cough. Yeah. And since that time, Namaste, sir. cough constant 5 after of day. Cough is a disease that spreads easily and puts every child under 6 at risk. If you have a child under 6, talk to your doctor or health visitor about immunization against whooping cough. Good afternoon, everybody. Good afternoon, sir. जो हामी चाहिँ हिजो वेदर खराब भएको भएर हिजो हामीले हुफिङ कफ कम्प्लिट गर्न पाएन हैन। अब आज चाहिँ हामीले हुफिङ कफ चाहिँ कम्प्लिट गरौँ है त। त्यो ढिलो पनि भयो। ओके, हुफिङ कफ पढौँ त्यसपछि मम्स पढौँ ल। त्यसपछि ब्रेक दिएर दुईटा सानो डिजिजहरु छ प्यारासाइटले गराउने डिजिज हैन। राउन्ड वन र हुफिङ त्यसको बारेमा पढौँ न है त ल। अब हुफिङ कफ चाहिँ स्टार्ट गरौँ है। जाँचबाट त्यहीबाट कन्टिन्यू गरौँ। आवाज ठीक छ यतिको? आवाज स्पष्ट छ? क्लियर छ आवाज? हजुर सर, एकदम। ओके, हामीले हिजो चाहिँ हुफिङ कफको बारेमा पढिरहेको थियौँ हैन। हुफिङ कफ के हो त? एउटा चाहिँ रेस्पिरेटरी ट्र्याक्टको इन्फेक्सन हो हैन। ब्याक्टेरियाले गराउने हाम्रो चाहिँ रेस्पिरेटरी ट्र्याक्टको इन्फेक्सन हो, बच्चालाई बढी देखिन्छ हैन। अनि त्यसपछि गएर यो कुन ब्याक्टेरियाले गराउँछ त? बोर्डिटेला पर्ट्युसिस है त। हुफिङ कफको अर्को नाम के हो त? हुफिङ कफ इज अल्सो नोन एज पर्ट्युसिस, PERTUSIS पर्ट्युसिस हैन। यो चाहिँ बोर्डिटेला पर्ट्युसिस भन्ने एक प्रकारको ग्राम नेगेटिभ हैन, ग्राम नेगेटिभ कोकोबेसिलाई ब्याक्टेरियाले चाहिँ गराउने एक प्रकारको रेस्पिरेटरी ट्र्याक्टको इन्फेक्सन हो, जुन चाहिँ प्रायः जसो कसलाई देखिन्छ त? बच्चालाई देखिन्छ। र यो कस्तो हुन्छ? हाइली कन्टेजियस, एकदमै चाँडै फैलिन्छ है त, एकदमै चाँडै फैलिन्छ। र यदि चाहिँ एउटा बच्चालाई छ र बच्चाहरू चाहिँ एउटै कोठामा एउटै घरमा नजिकै नजिकै बसेको छ भने चाहिँ अलमोस्ट अब यसको सेकेन्डरी एट्याक रेट भनेको अलमोस्ट अब 100% सम्म पुग्न सक्छ। भनेको एकजनालाई भयो भने उसले सबैजनालाई सार्दिन सक्छ हैन। इट इज हाइली कन्टेजियस डिजिज। र यो अब यसको नाम के पछाडि कफ लाग्ने भएको भएर इट इज के त? इट इज द इन्फेक्सन अफ रेस्पिरेटरी ट्र्याक्ट। यो ब्याक्टेरिया जुन छ रेस्पिरेटरी सेक्रेसनको माध्यमले चाहिँ हाम्रो रेस्पिरेटरी ट्र्याक्टमा छिर्छ हैन। कोही मान्छेले हाच्छू गर्दाखेरि, खोक्दाखेरि थुप्रो छिटाबाट चाहिँ नाकबाट बसेर रेस्पिरेटरी ट्र्याक्टमा गएर बस्छ। र यो के हुन्छ? यो रेस्पिरेटरी ट्र्याक्टमै बस्छ, त्यहाँदेखि चाहिँ यो इन्भेड गरेर ब्लडमा जाँदैन है त। यो जहाँ हो रेस्पिरेटरी ट्र्याक्टमै बस्छ। जस्तो फर इक्जाम्पल हामीले अस्ति पढाएको थियौँ नि, कोर्नी ब्याक्टेरियम डिप्थेरिया पढ्दाखेरि कोर्नी ब्याक्टेरियम डिप्थेरिया भन्ने ब्याक्टेरिया पनि पहिला सुरु कहाँ गएर बस्छ? थ्रोटमा। 3 टाइपको डिप्थेरिया हुन्छ हैन, एउटा नेजल, अर्को फेरिन्जियल, अर्को चाहिँ ल्यारिन्जियल हैन। सो हाम्रो चाहिँ यो नोज, फेरिङ्स अथवा ल्यारिङ्समा गएर डिप्थेरिया बस्छ र त्यसले जुन टक्सिन पठाउँछ त्यो टक्सिन चाहिँ ब्लडमा गएर ब्लडबाट चाहिँ होल बोडीभरि फैलिन्छ हामीले पढाएको थियौँ हैन। त्यसैगरी यो जुन हुफिङ कफ अथवा यो पर्ट्युसिस भन्ने ब्याक्टेरिया छ, यो पर्ट्युसिस भन्ने ब्याक्टेरिया पनि हाम्रो रेस्पिरेटरी ट्र्याक्टमै बस्छ। रेस्पिरेटरी ट्र्याक्टमा के पर्छ त? फेरिङ्स पर्छ हैन, ल्यारिङ्स पर्छ, ट्र्याकिया पर्छ, ब्रोन्काई पर्छ। मेनली ल्यारिङ्स ट्र्याकियासम्म अप्पर रेस्पिरेटरी ट्र्याक्टसम्म चाहिँ हो। त्यही गरी यसको म्युकोसामा गएर बस्छ हैन। यसको घर भनेकै त्यही हो, यसको बस्ने ठाउँ भनेको। र यसले के गर्छ? त्यहाँ गएर जब त्यो जब हाम्रो रेस्पिरेटरी म्युकोसाको यो के हुन्छ? एपिथेलियल सेलमा गएर यो जब मल्टिप्लाई हुन्छ नि, त्यहाँ गएर मल्टिप्लाई हुँदाखेरि ब्याक्टेरियाले के गर्छ? यसले चाहिँ टक्सिन निकाल्छ, एउटा जहर निकाल्छ है त। त्यो टक्सिनलाई हामीले के भन्छौँ? पर्ट्युसिस टक्सिन भन्छौँ। त्यो पर्ट्युसिस टक्सिनले के गरिदिन्छ त? त्यहाँको सेलहरूलाई के गरिदिन्छ? मारिदिन्छ। जुन एपिथेलियल सेलहरू त हामीले पढाएको छौँ हैन, कोलुमनार सेलहरू हुन्छ, कोलुमनार सेलहरू हुन्छ रेस्पिरेटरी एपिथेलियममा। रेस्पिरेटरी ट्र्याक्टको भित्रपट्टि केले कभर गरे हुन्छ? कलुमनार एपिथेलियमले, सिलिएटेड कलुमनार एपिथेलियमले कभरिङ गरे हुन्छ हैन। अब
अब यसले के गरिदिन्छ त्यो कोलोमनार सेललाई यसले के गरिदिन्छ त किल गरिदिन्छ मारिदिन्छ अब के हुन्छ सेल मरेपछि के हुन्छ सेल उक्किन्छ त्यहाँ इन्फ्लामेसन हुन्छ इन्फ्लामेसन भएपछि त्यहाँ वाटर लिकेज हुन्छ हैन त्यहाँ फ्लुइड लिकेज हुन्छ म्युकस लिकेज हुन्छ सिगान के हाम्रो स्पुटममा जुन म्युकस हुन्छ चिप्लो चिप्लो कुरा हैन म्युकस लिक हुन्छ वाटर लिक हुन्छ डेड सेल लिक हुन्छ अनि त्यो डेड सेल म्युकस र सेक्रेसनहरु त्यही जम्मा भएर बस्छ अनि तिमीलाई थाहा छ हाम्रो रेस्पिरेटरी रिफ्लेक्स हुन्छ नि त हाम्रो एयरवेमा कुनै पनि चीज जम्मा भयो भने हामीले त्यसलाई खोकेर बाहिर निकाल्ने प्रयास गर्छौं हैन किन सबै कुरा हाम्रो एयरवेमा जम्मा भएको स्पुटम त्यहाँ सधैँभरि जम्मा भएर बस्यो भने त के हुन्छ एक दिन त्यो जम्मा हुँदा एयरवे नै बन्द हुन्छ नि हैन जम्मा भएको कुरालाई त बाहिर निकाल्नु पर्यो नि त जम्मा भएको कुरालाई बाहिर निकाल्ने तरिका भनेको त कफ हैन खोकियो खोक्दाखेरि भित्रको कुरा बाहिर आउँछ थकारहरू बाहिर आउँछ हैन सो अब यसले के गरिदिन्छ यो बोर्डिटेला पर्ट्युसिस भन्ने ब्याक्टेरियाले हाम्रो रेस्पिरेटरी ट्र्याक्टको एपिथेलियम सेलहरूलाई किल गरिदिन्छ मार्दिन्छ सेलहरू मरेपछि सेल के हुन्छ उक्किन्छ हैन सेल उक्किन्छ उक्केर के हुन्छ त्यहाँ फ्लुइडहरुसँग त्यहाँ म्युकसहरुसँग मिक्स भएको सेलले चाहिँ के गर्छ एक प्रकारको त्यहाँ मास गराउँछ एक प्रकारको जम्मा भएर बस्छ त्यो मरेको सेल त्यहाँ जम्मा भएको त्यहाँ प्रोड्युस भएको स्पुटमहरु म्युकसहरु जम्मा भएर त्यहाँ मास बनाउँछ अनि त्यसलाई चाहिँ बच्चाले के गर्छ त्यसलाई चाहिँ बच्चाले खोकेर बाहिर निकाल्ने प्रक्रिया गर्छ हैन र यसले के गर्दिन्छ यसले चाहिँ एकदमै धेरै सेलहरुलाई मार्दिन्छ इट causes very severe destruction of the cells of the respiratory tract जसले गर्दा के हुन्छ यो के हुन्छ र यो चाँडै हाम्रो इम्युनिटीले एकदम चाँडै पनि यसलाई के गर्छ जित्न सक्दैन त्यही भएर पनि यसलाई के नाम दिएको छ त 100 डेज कफ भनेर नाम दिएको छ 100 डेज कफ भनेको यस्तो लामो समय रहन्छ कि उपचार गरेर भने 100 दिनसम्म पनि रहन सक्छ 2 महिना 3 महिना 4 महिना 6 महिनासम्म पनि रहन सक्छ एकदमै डेन्जरस हुन्छ अरु प्राय रेस्पिरेटरी ट्र्याक्टको इन्फेक्सन कस्तो हुन्छ केही हप्तामा निको भएर जान्छ तर यो 100 दिनसम्म पनि रहन सक्छ हैन एकदम पर्जिस्टेन्ट इन्फेक्सन हुन्छ एकदम सिभियर इन्फेक्सन हुन्छ सेलहरुलाई मार्दिन्छ उक्केर निस्केको सेलहरुलाई चाहिँ र त्यो रेस्पिरेटरी सेक्रेसनहरु जुन जम्मा भएको हुन्छ हैन स्पुटमहरु म्युकसहरु जम्मा भएको चिजलाई निकाल्नको लागि के हुन्छ खोकी सुरु हुन्छ कफिङ सुरु हुन्छ र यसको कफ कस्तो हुन्छ एकदमै सिभियर हुन्छ किन सेलहरुलाई यसले टन्नै मार्दिन्छ र जति बेलासम्म त्यहाँ मरेर जम्मा भएको त्यो मरेको सेलहरु जम्मा भएर तलतिर बसेको हुन्छ त्यसलाई ननिकाल्ने बेलासम्म के हुन्छ बच्चा चाहिँ खोकाइ गर्छ त्यही भएर धेरै सेलहरुलाई एकैचोटी मार्दिने भएको भएर धेरै भित्र चाहिँ धेरै कुरा कन्टिन्युअसली जम्ने भएको भएर यसको खोकी कस्तो हुन्छ त एकदमै सिभियर हुन्छ है त सबभन्दा खतरनाक खोकी भनेको यही नै हो एकचोटी लागेपछि हैन फोक्सो रित्तिन्छ लङ्स विल बी एम्प्टी बट कफिङ विल नट स्टप हैन मान्छे रोक्ने भनेको अन्तिममा चाहिँ खोकिसकेपछि रोक्ने भनेको कन्टिन्युअसली खोक्छ र खोक्दा उसको लङ्सको के हुन्छ एयर चाहिँ सबै इम्प्टी हुन्छ खाली हुन्छ अनि खाली भइसकेपछि अब त अक्सिजन चाहियो अनि केही क्षणलाई बच्चाले के गर्छ खोक्न बन्द गर्छ र सास लिन्छ सास लिँदाखेरि के हुन्छ भित्र त पुरै इम्प्टी छ अब खाली चिजमा एक्कासी हावा स्वाट छिर्दा के हुन्छ एक प्रकारको आवाज निस्किन्छ त्यो आवाजले हामीले के भन्छौं त हुफ भन्छौं हुफ है त WHOP हुफ भन्छौं हो त्यही हुफ भन्ने साउन्ड सुनिने भएको भएर यो डिजिजलाई हामीले हुफिङ कफ भन्छौं र नेपालीमा मैले हिजो नि भनेको थिएँ यसलाई किन लहरे खोकी भनेको त एकचोटी आइसकेपछि एकै लहरमा कन्टिन्युअसली एकै लाइनमा बुझ्छ नि डट भनेको कस्तो हो त इनकन्टिन्युअस लाइन भनेको के हो त कन्टिन्युअस भनेको यो लाइन जस्तो लहरमा एकै लहरमा 1 मिनेटसम्म 2 मिनेटसम्म निरन्तर एकै लहरमा खोक्ने भएको भएर नेपालीमा यसलाई लहरे खोकी भनिन्छ नेपालमा झ्याप्प देखिँदैन किन बिकज वी गिभ भ्याक्सिनेसन अगेन्स्ट पर्ट्युसिस कसरी दिन्छौँ हामीले डीपीटी भ्याक्सिनको माध्यमबाट हैन डीपीटी भ्याक्सिनको माध्यमबाट डीपीटीमा के हुन्छ डीबाट डिप्थेरिया पीबाट पर्ट्युसिस टीबाट टेटनस हैन डिप्थेरिया भ्याक्सिनले डिप्थेरियासँग जोगाउँछ पर्ट्युसिसले हुफिङ कफसँग जोगाउँछ र टेटनस भ्याक्सिनले टेटनससँग जोगाउँछ यो भयो है त यसको इन्क्युबेसन पिरियड कति हो त अन एभरेज 7 to 14 डेज 7 देखि 14 दिनमा जान्छ 7 देखि 14 दिनमा यसको सिम्पटम देखा पर्न थाल्छ र यसको यो कस्तो डिजिज हो इट इज अ भेरी हाइली कन्टेजियस डिजिज एकदमै चाँडै फैलिन्छ एकजनालाई छ भने त यदि अरु बच्चाहरुले पनि भ्याक्सिन लगाएको छैन भने अब अहिले नेपालमा त यो देखिने कार्ड भनेको एउटै हो जो बच्चाले भ्याक्सिन लाग्नु हुँदैन उसलाई मात्र देखिन्छ जसले भ्याक्सिन लगाउँछ उसलाई कहिले पनि देखिँदैन है त सो it has become very rare to see whooping cough because of vaccination र लायो भने हत्तपत्त छोड्दैन 100 दिनसम्म रहिरहन्छ अब यसको क्लिनिकल फिचर अब कसरी सर्छ मोड अफ एन्ट्री त बुझिहाल्यो रेस्पिरेटरी सेक्रेसनबाट सर्छ हैन थुकको छिट्टा हाछुको छिट्टाबाट सर्छ र यसको क्लिनिकल फिचर भनेको मेनली के हो त अप्पर रेस्पिरेटरी ट्र्याक्टको इन्फेक्सन भनेको URTI भनेको बुझ्छ नि URTI भनेको अप्पर रेस्पिरेटरी ट्र्याक्टको इन्फेक्सन अब यसको सिम्पटम भनेको URTI जस्तै हुन्छ
हैन युआरटीको एक्जाम्पल भनेको त कमन कोल्ड फेरिन्जाइटिस ल्यारिन्जाइटिस यिनीहरू के हुन्छ त यिनीहरू चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्टको इन्फेक्सन हुन्छ यसको फिचर पनि कस्तो हुन्छ अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन जस्तै हुन्छ के हुन्छ अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन त्यही हुन्छ ज्वरो आउँछ फिभर हुन्छ घाँटी दुख्छ सोर थ्रोट हुन्छ कफिङ हुन्छ कोराइजा हुन सक्छ कोराइजा भनेको कमन कोल्ड जस्तो हैन नाक बन्द हुने आछ्यु आउने नाकबाट पानी आउने स्वाद खान पाउने हैन त्यो हुन सक्छ यसरी यसको फिचर मेन फिचर चाहिँ यही नै हो यसलाई चाहिँ यही क्लिनिकल फिचरलाई चाहिँ डिफ्रेन्ट स्टेजको आधारमा तीनटा पार्टमा डिभाइड गरिएको छ है त एक्जाममा पनि क्लिनिकल फिचर लेख्दाखेरि जहिले पनि स्टेज वाइज लेख्ने र स्टेजको नाम चाहिँ सोध्ने है त सबभन्दा पहिला क्याटरल फेज सबैभन्दा पहिला क्याटरल फेज बिचमा के त प्यारोक्सिजमल फेज र लास्टमा के त कन्भालेसेन्ट फेज है त क्याटरल सबभन्दा पहिला सुरुवातमा के हुन्छ क्याटरल सेकेन्डमा के त प्यारोक्सिजमल र थर्डमा के त थर्डमा चाहिँ कन्भालेसेन्ट अब मिनिङमा बुझाउँदै जान्छु है त अब क्याटरल भनेको के हो त क्याटरल भनेको हिजो मैले तिमीलाई भने कोराइजा भनेको कमन कोल्ड जस्तो सिम्पटम है त क्याटरल भनेको त्यस्तै नै हो क्याटरलको एक्ज्याक्ट मिनिङ भनेको के भन्दाखेरि चाहिँ क्याटरल भनेको चाहिँ हाम्रो शरीरदेखि चाहिँ हाम्रो शरीरको सबै ओपनिङहरूबाट चाहिँ सेक्रेसन बढ्यो भने त्यसलाई के भन्छौँ त क्याटरल भन्छौँ है त क्याटरल मिनिङ्स के त क्याटरल मिन्स क्याटरलको मिनिङको क्याटरल भन्ने वर्डको एक्ज्याक्ट मिनिङ के हो त फ्लो बग्नु है त रुगा लागेको बेलामा के हुन्छ हाम्रो धेरै चिजबाट बग्छ हैन आँखाबाट आँसु बग्छ हैन धेरै ल्याक्रिमेसन आँखाबाट आँसु बग्छ नाकबाट म्युकस सिगान र वाटरी फ्लुइड बग्छ हैन मुखबाट के बग्छ त मुखबाट स्पुटम बग्छ हो यो रुगा लागेको बेलामा रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भएको बेलामा जुन जुन रेस्पिरेटरी ट्र्याक्टको अर्गेनहरूबाट आइजबाट जुन सेक्रेसन निस्किन्छ नि हो यो सेक्रेसन निस्किने फेजलाई हामीले के भन्छौँ त क्याटरल फेज भन्छौँ है त क्याटरल फेज भन्छौँ क्याटर CATARRH क्याटार भनेको के त क्याटर भनेको फ्लो बग्नु रुगा लाग्दाखेरि के बग्छ नाकबाट सिगान बग्छ आँखाबाट आँसु बग्छ र मुखबाट के बग्छ त र्याल अथवा चाहिँ खकार बग्छ है त सो फ्लो हुनु भनेको के त क्याटरल हो सो यो हिसाबले भन्नुपर्दा यसको क्याटरल फेज भनेको कोराइजा फेज जस्तै हो यसमा क्याटरल फेज भन्नु र कोराइजा भन्नु एउटै हो है त क्याटरल फेजमा के हुँदो रहेछ तिम्रो चाहिँ इनिसियली हुफिङ कफमा सुरुमा क्याटरल फेज हुन्छ भने चाहिँ सुरुमा यो पनि कस्तो हुन्छ सेम तिम्रो चाहिँ अरू डिजिज जस्तै इट अल्सो स्टार्ट्स विथ कोराइजा हैन कोराइजाको रूपमा सुरु हुन्छ फिभर हुन्छ ज्वरो आउन सक्छ हैन कफ आउन सक्छ हैन कफ आउन सक्छ र कोराइजा यानि कि रुगाखोकी जस्तो आछ्यु आउने त्यसपछि गएर चाहिँ हैन त्यसै गरेर चाहिँ आछ्यु आउने त्यसपछि गएर चाहिँ नाक बन्द हुने नाकबाट पानी आउने कोराइजा जस्तो सिम्पटम आउन सक्छ कफ आउन सक्छ फिभर आउन सक्छ र तिम्रो चाहिँ देयर मे बी नाजोफेरिन्जियल अर ओरल सेक्रेसन मुखबाट र्याल आउने नोजबाट तिम्रो चाहिँ नाकबाट तिम्रो चाहिँ म्युकस जस्तो निस्किने आँखाबाट तिम्रो के अरे आँसु जस्तो निस्किने सबै सेक्रेसनहरू आउने भएको भएर इनिसियली यसलाई हामी के भन्छौँ त क्याटरल फेज भन्छौँ है त क्याटरल फेजको मिनिङ चाहिँ म तिमीलाई देखाइदिन्छु है त कपी गर्दा आउँछ क्याटरलको मिनिङ चाहिँ लास्टमा चाहिँ हामीले उ पनि सुनाउला हुफिङ साउन्ड चाहिँ के हो त कसरी सुनिन्छ हुफिङ कपको बच्चाको खोकी कस्तो हुन्छ त्यसको बारेमा नि हेरौँ न है जान्नुपर्छ इन्ट्रेस्टिङ छ देखिन्छ है त देखिन्छ हैन देखिन्छ अक्षर यस सर हजुर सर अक्षर भने यसको मिनिङ लेख क्याटरल फेजमा माथिपट्टि सार्दा हुन्छ द टर्म यो क्याटरल भन्ने वर्ड कहाँबाट आएको त क्याटार भन्ने वर्डबाट आएको है त क्याटर मिनिङ के त द टर्म क्याटर इज ड्राइभ फ्रम द हिस्टोरिक मिडल इङ्ग्लिश हैन इङ्ग्लिशबाट ड्राइभ भएको व्हिच मिन्स टु के त फ्लो भनेको क्याटर भनेको के हो त फ्लो बग्नु यानी कि दैट इज के फ्लो हुन्छ दैट इज secretion from the nose and mucous membrane flow causing nasal congestion and runny nose भनेको हैन यसरी यहाँ त सिगानै देखाएर छ हैन एक्ज्याक्टली भन्नुपर्दा यही नै हैन तिम्रो चाहिँ nasal congestion नाकबाट पानी बग्नु र रनी नोज हुनु भनेको के हो त क्याटर सो यसमा चाहिँ हुफिङ कफमा चाहिँ सुरुमा चाहिँ क्याटरल स्टेजमा चाहिँ रुगाखोकी जस्तै कोराइजा जस्तै चाहिँ के छ भन्दाखेरि चाहिँ कोराइजा जस्तो तिम्रो चाहिँ के रे सेक्रेसनहरु हुने भएको भएर के भन्छ त क्याटरल फेज भनेर भन्छौँ है त सो यसमा के हुँदछ त क्याटरल फिचरमा चाहिँ त्यही हुन्छ मैले अघि भने हैन रुगाखोकी जस्तो सिम्पटम हुँदो रहेछ के त यो लेख है यो डेफिनेसन लेख्दा हुन्छ के हुन्छ त्यही रुगाखोकी जस्तो नाजल कन्जेसन भनेको नाक रातो हुने नाक बन्द हुने हैन नाजल कन्जेसन भनेको के त नाक रातो हुने नाक बन्द हुने रनी नोज भनेको के त यो चाहिँ राइनोरिया नाकबाट सिगान अथवा पानी बग्ने अनि माइल्ड फिभर ज्वरो पनि आउन सक्छ अनि स्निजिङ भन्ने भयो खोकी पनि लाग्छ त्यसरी हाँसु पनि लाग्छ हैन
प्यारालाइसिस भयो जस्तो हुन्छ र आँखाबाट पानी पनि आउँछ सो क्याटरल फेजमा यही नै हो यो त लेख्नु पर्दैन छँदैछ क्याटरलको मिनिङ चाहिँ लेख्दा हुन्छ है त क्याटरल भनेको चाहिँ सेक्रेसनहरू चाहिँ फ्लो हुने है त सुरुवातमा त्यही हुन्छ कफ हुन्छ रेस्पिरेटरी सेक्रेसनहरू के हुन्छ अलिकति थोरै कम मात्रामा आउँछ र क्याटरल फेज हुन्छ सुरुवातमा फर्स्ट स्टेज भनेको के त सर माइक म्युट गर्न भन्नु न के भयो माइक सर अनम्युट छ के मेरो होइन अरू स्टुडेन्ट सबले म्युट गर्न म्युट गर त कसको आवाज आइरहेछ ल भयो भयो सर भयो सो क्याटरल फेजमा चाहिँ रुवाखोकी जस्तै आउँछ हैन यसमा त्यही लेखेको छ र यो क्याटरल फेजमा सुरुमा रुवाखोकीको फेजमा चाहिँ यसमा यो इनिशियल फर्स्ट स्टेज भनेको क्याटरल फेज हो क्याटरल फेजमा खोकी त्यस्तो साह्रो सिभियर हुँदैन कफ इज नट द्याट मच सिभियर हैन अब यसपछिको जुन सेकेन्ड स्टेज आउँछ प्यारोक्सिजम फेज हो त्यो प्यारोक्सिजम फेजमा के हुन्छ अब यसको चाहिँ टिपिकल जुन हुफिङ कफको जुन टिपिकल कफ हुन्छ त्यही देखिन्छ है त अब नेक्स्ट फेजको नाम के हो त अब बुझ्यो हैन क्याटरल भनेको सुरुवाती फेजमा चाहिँ रुवाखोकी लाग्दाखेरि नाकबाट पानी बग्छ यसमा पनि हुफिङ कफमा पनि रुवाखोकी लाग्छ नाकबाट पानी बग्छ र नाकबाट पानी बग्ने फेज भनेको क्याटरल फेज हो है त अब नेक्स्ट फेज भनेको के हो त अर्को फेज भनेको तिम्रो चाहिँ प्यारोक्सिजमल फेज अब प्यारोक्सिजम भन्ने वर्डको मिनिङ के हो त त्यो पहिला बुझ्नु पर्छ थाहा छैन भने लेख है प्यारोक्सिजम भनेको के त सडन एन्ड रिपिटिङ प्यारोक्सिजम भनेको के त सडन एन्ड रिपिटिङ जस्तो कोही मान्छेलाई मिर्गी रोग छ अथवा छारे रोग छ बुझ्छ नि मिर्गी भनेको एपिलेप्सी छ एपिलेप्सी भएको मान्छेलाई सधैँभरि मिर्गी लाग्छ र लाग्दैन नि उसलाई कहिलेकाहीँ लाग्छ हैन एक महिनामा एकचोटि एक वर्षमा एकचोटि उसलाई कहिलेकाहीँ लाग्छ हो त्यो भनेको के त प्यारोक्सिजम हो कहिलेकाहीँ आउने र सडनली आउनेलाई हामीले के भन्छौँ त प्यारोक्सिजम भन्छौँ है त प्यारोक्सिजम मिन्स दोज इभेन्ट हैन त्यस्तो घटनाक्रम जुन के हुन्छ सडनली आउँछ एक्कासी आउँछ र बारम्बार आइरहन्छ सधैँभरि चाहिँ रहँदैन भनेको कन्टिन्युअस रहने होइन कहिले आज आउने अब भोलि पर्सि निकै पर्सि आउने हैन भनेको तिम्रो चाहिँ कहिलेकाहीँ आउने र एक्कासी आउने सो सडन एन्ड रिपिटेटिभ एक्सन इज नोन एज के त प्यारोक्सिजम बुझ्नुपर्छ है प्यारोक्सिजम यहाँ बुझेपछि अन्त जहाँ युज भए पनि यही हुन्छ सो आस्थमाको एट्याक पनि कस्तो हुन्छ प्यारोक्सिजमल नै हुन्छ है कहिलेकाहीँ बडी च्यापेर आउँछ त्यसपछि गएर तिम्रो चाहिँ एपिलेप्सी पनि कस्तो हुन्छ त तिम्रो चाहिँ प्यारोक्सिजम हुन्छ कहिलेकाहीँ आउँछ बारम्बार आउँछ हैन सडनली आउँछ हैन त्यो हो सधैँभरि चाहिँ रहँदैन सो प्यारोक्सिजम भनेको त्यही हो सो वाट डज प्यारोक्सिजम मिन्स अक्षर बुझिन्छ द टर्म प्यारोक्सिजम मिन्स सडन भाइलेन्ट बर्स्ट हैन सडनली एक्कासी र अलिकति सिभियर तरिकाले आउनलाई हामीले के भन्छौँ त प्यारोक्सिजम भन्छौँ यसमा पनि के हुन्छ त यसको फेज चाहिँ प्यारोक्सिजम फेजमा चाहिँ के हुन्छ त बच्चालाई के हुन्छ सडनली एक्कासी खोकी सडनली खोकी आउँछ र रिपिटेडली खोकी आइरहन्छ एक्कासी आउँछ र बारम्बार आइरहन्छ हैन सो यसको कस्तो हुन्छ तिम्रो चाहिँ इट स्टार्ट्स के त प्यारोक्सिजमली अर सडनली हैन mainly starts paroxysmally or suddenly यसमा के हुन्छ there is sudden attack of violent and continuous cough एकचोटि खोक्न थालिसकेपछि बच्चा के हुन्छ कन्टिन्युअसली खोकिरहन्छ र त्यो खोकीको फ्रिक्वेन्सी र सिभिरिटी पनि के हुन्छ त इन्क्रिज भइरहन्छ हैन खोकेपछि खोके गरेर खोकिरहन्छ के हुन्छ कन्टिन्युअसली के हुन्छ खोकिरहन्छ अनि खोक्दा के हुन्छ अल्टिमेटली के हुन्छ एट द एन्ड अफ कफ के त अब हावा त सकिन्छ खोक्सको हावा सबै खोकेर सिद्धिन्छ अब हावा छिर्नु पर्यो अब लास्टमा खोकेर सिद्धिसकेपछि के हुन्छ उसले सास लिँदाखेरि के हुन्छ एट द एन्ड देयर इज के त इन्स्पिरेटरी हाई पिच्ड हुफिङ साउन्ड हैन इन्स्पिरेसन गर्दाखेरि सास लिँदाखेरि हुफ टाइपको चाहिँ के हुन्छ त आवाज आउँछ हैन सो देयर इज एपिसोडिक प्यारोक्सिजम अफ कफ हैन which is के त increasing in intensity and which ends with के त high pitched inspiratory whoop खोक्दा हैन सडन अट्याक अफ सिभियर टाइप कफिङ हुन्छ र जुन चाहिँ अन्तिममा गएर के हुन्छ हाई पिच्ड हुफ टाइपको चाहिँ आवाज आएर अन्तिममा के हुन्छ बन्द हुन्छ ठीक छ के हुन्छ एकचोटि खोकी लाग्न थाल्छ खोकिरहन्छ 1 मिनेट 2 मिनेटसम्म खोक्छ खोकी सिद्धिने बेलामा के हुन्छ हुफ टाइपको आवाज आउँछ अनि केही छिन लागेपछि खोकी बन्द हुन्छ 2 मिनेट 4 मिनेट 5 मिनेटलाई बन्द हुन्छ अनि फेरि 5 मिनेटपछि खोकी आउँछ जब खोकी आउँछ फेरि 1 मिनेट कन्टिन्युअस खोक्छ अनि हुफिङ आउँछ सो खोकी आउने बन्द हुने सो यस्तो टाइपको सडन रिपिटेटिभ एक्सनलाई हामीले के भन्छौँ प्यारोक्सिजम स्टेज भन्छौँ है त्यो एकदमै सिभियर हुन्छ र खोक्दा कहिलेकाहीँ के हुन्छ देयर मे बी समटाइम्स धेरै खोकेर चाहिँ अन्तिममा बच्चाले कहिलेकाहीँ
vomiting पनि गरिदिन सक्छ है त एट द एन्ड अफ कफिङ देयर मे बी सम टाइम के त vomiting त्यसलाई हामीले के भन्छौँ त त्यसलाई हामीले पोस्ट टु स्लिप vomiting भन्छौँ के भन्छौँ पोस्ट टु स्लिप vomiting है त पोस्ट टु स्लिप vomiting भनेको vomiting भइसकेपछि अन्तिममा जे हुन्छ नि त्यसलाई हामीले के भन्छौँ सरी कफिङ भइसकेपछि vomitingलाई हामीले के भन्छौँ त पोस्ट टु स्लिप vomiting कहिले तिमीले ख्याल गरेर कहिले के हुन्छ नि धेरै खोक्यो भने कहिले उक्क भएर vomiting हुन्छ हैन सो त्यसलाई हामी के भन्छौँ त पोस्ट टु स्लिप vomiting भन्छौँ पोस्ट भनेको पछि टु स्लिप भनेको TUSIV टु स्लिप भनेको कफिङ भइसकेपछि vomiting भनेको के भन्छौँ त पोस्ट टु स्लिप vomiting भन्छौँ है त त्यो हुन सक्छ र खोक्दा के हुन्छ त बच्चालाई के हुन्छ बच्चाको चाहिँ यो पुरा खोक्दा चाहिँ यो उसको चाहिँ टङमा घाउ पनि हुन सक्छ धेरै खोक्दा के हुन्छ तिम्रो चाहिँ जुन जिरो हुन्छ जिरो टङ चाहिँ टिथमा के हुन्छ बारम्बार घसिरहन्छ जसले गर्दा के हुन्छ देयर मे बी वुन्ड अर देयर मे बी अल्सरेसन इन द बेस अफ द टङमा घाउ पनि हुन सक्छ र खोक्दा बच्चालाई के हुन्छ बच्चालाई चाहिँ साइनोसिस पनि हुन सक्छ धेरै खोक्दा के हुन्छ लामो समयसम्म खोइ गऱ्यो भने त खोक्दाखेरि त सास लिन मिल्दैन हैन खोक्दाखेरि के हुन्छ सास लिन मिल्दैन सो बच्चाले खोकिरहँदा के हुन्छ सास लिन पाउँदैन सो उसलाई चाहिँ अक्सिजनको कमी भएर बच्चालाई के हुन्छ चाइल्ड मे बी साइनोसिस बच्चालाई के हुन सक्छ साइनोसिस हुन सक्छ है देयर मे बी यो ब्लू अर पर्पल भनेको के हो त साइनोसिस बच्चालाई चाहिँ धेरै खोकेर खोक्दा अक्सिजनको कमी भएर साइनोसिस पनि हुन सक्छ है त यही भयो यसको मेन भनेकै यही हो देयर इज प्यारोक्सिजम अफ कफ व्हिच सिभियरली इन्क्रिजेस हैन र यसको कफ कस्तो हुन्छ त प्रोडक्टिभ हुन्छ यसको कफ कस्तो हुन्छ प्रोडक्टिभ हुन्छ खोक्दाखेरि के हुन्छ बच्चाले खकार चाहिँ निकाल्छ त्यो खकार चाहिँ कसरी आएको हुन्छ त त्यो जुन उसको भित्र जुन सेलहरू मरेर जुन त्यहाँ सेक्रेसनहरू जम्मा भएको हुन्छ पानी डेड सेल म्युकस वाटर जितना सबै जम्मा भएको हुन्छ त्यसले चाहिँ निकाल्छ यसको कफ कस्तो हुन्छ त प्रोडक्टिभ हुन्छ है बच्चाले के गर्छ त बच्चा द चाइल्ड कफ थिक एन्ड टिनसलेस म्युकस एकदमै बाटो खालको म्युकस यानि कि त्यही स्पुटमले निकाल्छ र प्रायः जस्तो यसको चाहिँ खोकी हुन्छ नि त्यो खोकी के हुन्छ चिसोले गर्दा अलिकति सिभियर हुन्छ जस्तो अलिकति चिसो भएको बेलामा चिसो पानी खाएको बेलामा चिसो फुडहरू खाएको बेलामा झन् बढी फुडले गर्दा कहिलेकाहीँ खानाले गर्दाखेरि कहिलेकाहीँ चिसोपनाले गर्दा झन् बढी यसको खोकी कस्तो हुन्छ एग्राभेट हुन्छ यसको लागि कोल्ड भनेको के हो त एग्राभेटिङ फ्याक्टर है त ल सो प्यारोक्सिजम फेजमा त्यही हुन्छ जुन हामीले हुफिङ कफ भन्यौँ हैन हुफिङ कफको जुन कफ टिपिकल कफिङ प्याटर्न हुन्छ कन्टिन्युअसली खोक्ने र अन्तिममा हुफ टाइपको आवाज निकाल्ने हैन र खोक्दा साइनोसिस हुने हैन खोक्दा चाहिँ टङमा घाउ हुने हैन र खोक्दा उसलाई चाहिँ अक्सिजनको कमी भएर सास फेर्न गाह्रो भएर अक्सिजन कमी भएर साइनोसिस हुने सबै यो प्यारोक्सिजमल फेजमा आउँछ सो प्यारोक्सिजमल फेज इज द सेकेन्ड फेज थर्ड फेजमा के छ त थर्ड फेजमा कन्भालेसेन्ट फेज है त मैले अस्ति नै भनेको थिएँ व्हाट इज कन्भालेसेन्ट फेज भनेको के हो त कन्भालेसेन्ट फेज भनेको डिजिज अन्त्य हुने बेलामा निको हुने बेलाको फेजलाई हामीले के भन्छौँ त त्यही भन्न खोजेको है त के हुन्छ यदि खोक्दा के हुन्छ त ग्यास्पिङ चोकिङ र टर्निङ रेड हुन सक्छ है त अथवा एप्निया पनि हुन सक्छ है त ग्यास्पिङ चोकिङ अथवा चाहिँ एप्निया पनि हुन सक्छ देखिरहेको छ यो बच्चा खोक्दा यो ओभर रातो भएर यस्तो भएको छ है त कहिलेकाहीँ एप्निया पनि हुन्छ कहिलेकाहीँ साइनोसिस पनि हुन सक्छ अब के त कन्भालेसेन्ट फेज व्हाट इज कन्भालेसेन्ट फेज भनेको रिकभरी फेज अब निको हुने बेलामा हैन अब निको हुने बेलामा के हुन्छ त ग्रेजुअली उसको सिम्पटमहरु के हुन्छ इम्प्रुभ हुँदै जान्छ कफको सिभियरिटी पनि डिक्रिज हुँदै जान्छ कफको सिभियरिटी डिक्रिज हुन्छ भोमिटिङ हराउँछ भोमिटिङ आउँदैन हैन कफको सिभियरिटी डिक्रिज हुन्छ भोमिटिङ पनि डिसपियर भएर जान्छ हैन अनि एपिटाइट फर्किन्छ भोक लाग्न थाल्छ जेनरल हेल्थ इम्प्रुभ हुन्छ र सबै कुरा के हुन्छ बिस्तारै निको हुँदै जान्छ है त जेनरली 6 देखि 10 हप्तासम्म के हुन्छ तिम्रो चाहिँ 6 देखि 10 हप्तासम्म तिम्रो चाहिँ खोकी चाहिँ रहिरहन सक्छ हैन ट्रिटमेन्ट नगरेसम्म रहिरहन सक्छ सो अब यसमा चाहिँ रिकभरी भएको बारे के हुन्छ त एपिसोड्स अफ कफ बिकम लेस फ्रिक्वेन्ट हैन खोकी चाहिँ अलिकति ढिलो आउने भयो हैन कम आउने भयो खोकी अलि लेस सिभियर हुने भयो हैन अलिकति कम सिभियरिटी हुने भयो भने प्यारोक्सिजम अफ हुफिङ डिसपियर हुफिङ भन्ने साउन्ड आउन छोड्छ किन थोरै खोक्ने भने चाहिँ हुफिङ आवाज आउँदैन एकैचोटि धेरै खोकेपछि बल्ल हुफिङ आवाज आउँछ है के हुन्छ young infant might develop louder coughing but typically the breathing difficulty improve सास फेर्न जुन गाह्रो भएको हुन्छ त्यो चाहिँ के हुन्छ सुधार भएर जान्छ ल याद गर्नुभयो है एक्जाममा there are three phases catarrhal phase paroxysmal phase and convalescent phase CPC हैन catarrhal मा रुगाखोकी हुन्छ प्यारोक्सिजममा चाहिँ एकदमै तगडा कन्टिन्युअस खोकिङ आउँछ कन्टिन्युअस खोकी लाग्छ र आवाज आउँछ त्यसलाई हामीले रुफ भन्छौँ र त्यो प्यारोक्सिजमल फेजमा र कन्भालेसेन्ट फेजमा यसको अब चाहिँ हामी डायग्नोसिस कसरी गर्न सकिन्छ यसको डायग्नोसिस भनेको एउटा चाहिँ क्लिनिकली गर्न सकिन्छ हामीले सीबीसी गर्दाखेरि के हुन्छ डब्ल्युबीसी को काउन्ट बढ्छ
WBC को काउन्ट सँगसँगै चाहिँ मेनली लिम्फोसाइटको काउन्ट पनि बढ्छ यसको चाहिँ इम्पोर्टेन्ट फाइन्डिङ है त अरू ब्याक्टेरियल इन्फेक्सनमा प्रायः जस्तो न्युट्रोफिल बढ्छ है त अरू ब्याक्टेरियल इन्फेक्सनमा चाहिँ न्युट्रोफिल बढ्छ त्यसमा के हुन्छ लिम्फोसाइट बढ्छ है त WBC भित्र पनि लिम्फोसाइट बढ्छ अब यसलाई डायग्नोसिस गर्ने तरिका भनेको के त एउटा चाहिँ यो CBC गर्न सकिन्छ अर्को तरिका भनेको के हो त वी क्यान परफर्म कल्चर हामीले कल्चर पनि गर्न सकिन्छ है त कल्चर कसरी गर्ने त त्यहाँबाट चाहिँ स्वाब लिएर हैन स्वाब लिएर त्यसले ओरोफेरिङ्सबाट चाहिँ स्वाबलाई त्यहाँ रबिङ गरेर चाहिँ एउटा कल्चर मिडिया हुन्छ बोर्डेड ग्याङ्गो अगार भन्छ है त त्यो अगार प्लेटमा त्यो कल्चर मिडियामा चाहिँ ग्रोथ गर्ने त्यहाँ जब ब्याक्टेरिया जब पोजिटिभ भयो भने के हुन्छ ब्याक्टेरिया त्यहाँ ग्रो हुन्छ र ब्याक्टेरियालाई चाहिँ माइक्रोस्कोपमा हालेर हेरेर चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सकिन्छ सो यु क्यान डु परफर्म कल्चर तिमीले चाहिँ कल्चर गरेर पनि डायग्नोसिस गर्न सक्छौ कल्चर CBC गर्न सकिन्छ र चेस्ट एक्सरे पनि गर्न सकिन्छ है त यसले चाहिँ लङ्समा केही ड्यामेज गरे कि गरेन सो एप्लिकेसन के छ भने चाहिँ यसले चाहिँ के गराउन सक्छ त यसले चाहिँ एप्निया गराउन सक्ने भयो भने अघि भने कन्टिन्युअसली कोही गरेको भएर बच्चाको सासै बन्द हुने एप्निया गराउन सक्छ यो चाहिँ तलतिर सर्केर गएर के हुन्छ ब्रोन्को निमोनिया गराउन सक्छ है त निमोनिया गराउन सक्छ यसले कहिलेकाहीँ तलतिर लङ्समा गएर यसले के हुन्छ एटिल्याक्टिसिस गराउन सक्छ है त एटिल्याक्टिसिस भनेको के त एटिल्याक्टिस भनेको लङको लङ कोल्याप्स हुनु लङमा भित्र के हुन्छ हावा भरिएको हुन्छ यदि लङ कसाकुचुक भयो लङमा हावा भरिएन अनि त्यसलाई हामी के भन्ने एटिल्याक्टिसिस भन्ने है त त्यो गराउन सक्छ इम्फाइसिया भनेको लङको ड्यामेज हो है त सो निमोनिया गराउन सक्छ इयरको इन्फेक्सन गराउन सक्छ र कन्टिन्युअस खोकी भएको भए खोकी गरेको भएर यसले के हुन्छ धेरै खोदा के हुन्छ हाम्रो सबै के गरे सबै हाम्रो बोडीको सबै ठाउँमा के हुन्छ प्रेसर बढ्छ ख्याल गर नि धेरै खोदाखेरि के हुन्छ प्रेसर बढ्छ जसले गर्दा प्रेसर बढेको भएर बच्चालाई धेरै सिम्पटमहरू जस्तो कि हर्निया पनि हुनसक्छ होइन धेरै खोदाखेरि के हुन्छ पेटको प्रेसर बढ्छ एब्डोमेनभित्र प्रेसर इन्क्रिज हुन्छ होइन हामीले हावा तानेर निकाल्ने प्रयास गर्छौँ नि होइन त्यही भएर चाहिँ एब्डोमेनको प्रेसर बढ्छ सबै ठाउँको प्रेसर बढ्ने भएको भएर त्यसले गर्दा के हुन्छ त हर्निया पनि हुनसक्छ हर्निया भनेको एब्नर्मल प्रोट्रुजन अर्गन होइन हर्निया गराउन सक्छ त्यसपछि गएर यता चाहिँ के हुन्छ रेक्टल प्रोल्याप्स पनि गराउन सक्छ रेक्टल प्रोल्याप्स भनेको रेक्टम चाहिँ एनल ओपनिङदेखि रेक्टममै तलतिर झर्नु भनेको के हो त रेक्टल प्रोल्याप्स हो प्रेसर बढेको भएर रेक्टल प्रोल्याप्स गराउन सक्छ यसले त्यसपछि गर्दा चाहिँ हर्निया गराउन सक्छ र धेरै कफी हुँदाखेरि चाहिँ प्रेसर बढेर हाम्रो शरीरको भेसलहरू चाहिँ आर्टरी भेन क्यापिलरीहरू चाहिँ रप्चर हुन सक्छ धेरै खोक्यो भने के हुन्छ प्रेसर बढेपछि ब्लड भेसलमा पनि आर्टरी र भेनमा पनि प्रेसर बढ्छ होइन प्रेसर बढ्छ किन प्रेसर बढ्छ पुग्दाखेरि किनभने हामीले के गर्छौँ पुग्दाखेरि चाहिँ पहिला हामीले सास तान्छौँ र हामीले थ्रोटलाई चाहिँ पार्सियल्ली क्लोज गरेर हामीले हावा पुस गर्ने तरिका गर्छौँ होइन सो हामीले यताबाट चाहिँ पुग्दाखेरि रेस्पिरेटरी मसलले एब्डोमिनल मसलले कन्ट्र्याक्ट गर्छौँ हावा निकाल्ने प्रयास गरेका हुन्छौँ तर हाम्रो चाहिँ ल्यारिङ्स के हुन्छ आधा मात्र खुलेको हुन्छ त्यही भएर प्रेसर सबैतिर प्रेसर बढ्छ होइन त्यही भएर चाहिँ तिम्रो चाहिँ हाम्रो आर्टरी र भेनहरूमा पनि ब्लड प्रेसर चाहिँ बढेको भएर आर्टरी भेन क्यापिलरीहरू चाहिँ फुट्न सक्छ फुटेको भएर धेरै ठाउँबाट ब्लड आउन सक्छ है त सो नाकबाट ब्लड आउन सक्छ नोजबाट ब्लड आउन सक्छ प्रेसर बढेको भएर त्यसलाई हामी के भन्ने एपिस्ट्याक्सिस भन्ने एपिस्ट्याक्सिस नोजबाट ब्लड आउने एपिस्ट्याक्सिस भन्ने त्यसै गरेर के हुन्छ त्यो अर्को भनेको तिम्रो चाहिँ कहिलेकाहीँ देयर मे बी सब कन्जन्टाइभल हेमरेज यो कन्जन्टाइभाको पनि आर्टरीहरू चाहिँ फुटेको भएर क्यापिलरीहरू फुटेको भएर कन्जन्टाइभा पनि ब्लिडिङ हुनसक्छ त्यसलाई हामी के भन्छौँ त सब कन्जन्टाइभल हेमरेज भन्छौँ होइन आँखा रातो जसले गर्दाखेरि त्यसपछि गएर चाहिँ के हुन्छ देयर मे बी समटाइम्स देयर मे बी इन्ट्राक्रेनियल हेमरेज इन्ट्राक्रेनियल ब्लिडिङ पनि गराउन सक्छ है त इन्ट्राक्रेनियल ब्लिडिङ भनेको ब्रेनभित्र पनि इन्टर्नल ब्लिडिङ पनि हुनसक्छ है त सो यसले यति कम्प्लेक्सन गराउँछ ट्रिटमेन्ट कसरी गर्ने त ट्रिटमेन्ट गर्न सजिलो छ है त सो देखिरहेको छु नि है त के हुन्छ एपिस्ट्याक्सिस गराउन सक्छ यसले नाकबाट ब्लड आउने सब कन्जन्टाइभल ब्लिडिङ गराउन सक्छ होइन कन्जन्टाइभल ब्लड आउने इन्ट्राक्रेनियल ब्लिडिङ गराउन सक्छ रेक्टल प्रोल्याप्स गर्न सक्छ अम्लाइकल हर्निया गराउन सक्छ र कन्टिन्युअस खोकी गरेको भएर बच्चालाई पानीको र डाइटको कम हुनसक्छ है धेरै खोकिरहेको भने बच्चाले पानी पनि खाँदैन अनि खाना पनि खाँदैन सो पानी नखाएको भएर उसलाई डिहाइड्रेसन हुनसक्छ धेरै खोक्दाखेरि धेरै खोकेर खाना नखाएको भएर उसलाई चाहिँ माल न्युट्रिसन पनि हुनसक्छ है त अब यसको ट्रिटमेन्ट कसरी गर्ने त अब ट्रिटमेन्टमा यसको मेन ट्रिटमेन्ट भनेको के हो त हामीले चाहिँ वी क्यान एन्टिबायोटिक हो अब यसलाई सजिलै ट्रिटमेन्ट गर्न सकिन्छ किन यो ब्याक्टेरियाले गराउने इन्फेक्सन हो बोर्डिटेला पर्ट्युसिस भन्ने ब्याक्टेरियाले गराउने इन्फेक्सन हो
बोडिटेला पटिस भन्ने ब्याक्टेरियाले गराउने इन्फेक्सन हो त्यसै कारणले यो ब्याक्टेरियाको इन्फेक्सन भएर ब्याक्टेरियाको इन्फेक्सन